हेलो एभ्रिवान, यस्तो प्रकारको भिडियो चाहिँ अहिले टिकटकमा एकदमै ट्रेन्डिङमा रहिरहेको छ। यो बनाउन चाहिँ एकदम सजिलो रहेको छ। यसलाई चाहिँ सुरुमा फोटो बनाउनु पर्ने हुन्छ। त्यसको कारणले हामी सुरुमा चाहिँ क्रोममा जानुपर्ने हुन्छ। क्रोममा गएर सर्च गर्नुपर्ने हुन्छ व्हाइट टी सर्ट भनेर सर्च गर्नुपर्ने हुन्छ र तपाईँलाई एउटा राम्रो लागेको टी सर्ट चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड इमेजमा क्लिक गरेर तपाईँले डाउनलोड गर्नु होला। यसलाई डाउनलोड गरिसकेपछि तपाईँ सिम्पली ब्याक आउनु। ब्याक आइसकेपछि तपाईँ जानुपर्ने हुन्छ आफ्नो टिकटक प्रोफाइलमा। तपाईँ चाहिँ टिकटकलाई ओपन गर्नु। टिकटकलाई ओपन गरेर प्रोफाइललाई क्लिक गर्नुहोस्। प्रोफाइललाई क्लिक गर्ने बित्तिकै तपाईँको प्रोफाइल खुल्छ। त्यो त थाहा भएकै कुरा हो। अनि तपाईँले स्क्रिनसट गर्नुपर्ने हुन्छ। यसलाई स्क्रिनसट गर्नुहोस्। यसपछि तपाईँले सिम्पली ब्याक गर्नुहोस्। ब्याक गरेर तपाईँ प्ले स्टोरमा गएर पिक्सार्ट डाउनलोड गर्नु र अलरेडी छ भने तपाईँ पिक्सार्टलाई ओपन गर्नुहोस्। ओपन गर्ने बित्तिकै तपाईँले त्यहाँ एडहरू देख्न सक्नुहुन्छ। त्यसलाई कट गर्नुहोस् र एडमा क्लिक गर्नुहोस्। एडमा क्लिक गर्ने बित्तिकै तपाईँले चाहिँ अब तपाईँले अघि डाउनलोड गरेको टी सर्टलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यसलाई लिएर आउनुपर्ने हुन्छ र अनि तलपट्टि स्क्रोल गरेर तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ एड फोटो। त्यसमा क्लिक गर्नुहोस्। एड फोटोमा क्लिक गरिसकेपछि अघि हामीले स्क्रिनसट गरेको चाहिँ जुन स्क्रिनसट रहेको छ त्यसलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यसलाई लिएर आउनुपर्ने हुन्छ। त्यसलाई एड गर्नुहोस्। त्यसलाई एड गर्ने बित्तिकै तपाईँले चाहिँ त्यहाँ यसलाई क्रप गर्नुपर्ने हुन्छ। माथिको जुन हामीले माथिको र तलको मिलाएर क्रप गर्नुपर्ने हुन्छ। यसलाई सिम्पली राम्रोसँग तपाईँले कति देखाउन चाहनुहुन्छ त्यही अनुसारको क्रप गर्नु होला। क्रप गर्ने बित्तिकै तपाईँले यसलाई चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। फोटोलाई एडजस्ट गर्नु होला। यसलाई चाहिँ राम्रोसँग तपाईँले कति चाहिँ देखाउन चाहनुहुन्छ आफ्नो प्रोफाइल भनेर त्यसलाई मिलाएर एडजस्ट गर्नुहोस्। त्यसपछि तपाईँले सिम्पली यता तलको अप्सनहरूमा तपाईँले स्क्रोल गर्नुपर्ने हुन्छ। तल देख्न सक्नुहुन्छ धेरै अप्सन रहेको छ नि। स्क्रोल गर्नुहोस् अनि त्यहाँ देख्न सक्नुहुन्छ ब्लेन्ड भनेर लेखेको। त्यसमा क्लिक गरेर अनि मल्टिप्लाईमा क्लिक गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ तपाईँको फोटो चाहिँ अब रेडी भइसकेको छ। अब यसलाई अलिअलि मिलाउन चाहनुहुन्छ भने मिलाउनु, नत्र भने तपाईँको फोटो रेडी भइसकेको छ। अब चाहिँ यो फोटोलाई सिधै तपाईँले सेभ गर्न सक्नुहुन्छ। सेभ गर्नको लागि माथि टिकमा क्लिक गर्नुपर्ने हुन्छ। माथि टिकमा क्लिक गरेर यसलाई सेभ गर्न सक्नुहुन्छ। मैले भने यो भिडियोलाई अब सेभ गर्नेवाला छु। सेभ भइसकेको छ। अब लगभग माथि सेभमा क्लिक गरेपछि सेभ भयो। अब भने हामी टिकटकमा जानुपर्ने हुन्छ र सर्च गर्नुपर्ने हुन्छ टेक्निकल चासो भनेर। हाम्रो युट्युब च्यानलको नाम टिकटकमा सर्च गर्नुहोस्। त्यसपछि मैले त्यहाँ चाहिँ एउटा भिडियो अपलोड गरेको छु जुन चाहिँ यही ट्रेन्डिङ सम्बन्धी रहेको छ। तपाईँले चाहिँ यो भिडियोलाई ओपन गरेर एउटा लाइक दिन सक्नुहुन्छ। लाइक दिएर तपाईँले तल म्युजिकको गोलो अप्सनमा क्लिक गर्नु होला। अनि त्यसलाई म्युजिकलाई चाहिँ एड टु फेभरेटमा क्लिक गर्नुहोस्। एड टु फेभरेटमा क्लिक गरिसकेपछि क्यापकट राइट दिस टेम्प्लेटमा क्लिक गरेर युज टेम्प्लेट इन क्यापकटमा क्लिक गर्नुहोस्। अब फेरि युज टेम्प्लेटमा क्लिक गर्नुहोस्। तल देखाएको युज टेम्प्लेटमा। त्यसपछि तपाईँले चाहिँ तपाईँले अघिको स्क्रिनसटलाई 3 चोटि क्लिक गर्नुपर्ने हुन्छ। अघिको पिक्सार्टबाट बनाएको फोटोलाई चाहिँ 3 चोटि क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यसलाई चाहिँ प्रिभ्यूमा क्लिक गर्नुहोस्। तपाईँको भिडियो रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ भिडियो चाहिँ लगभग अब रेडी भइसकेको छ। यसलाई चाहिँ तपाईँले एक्सपोर्ट गर्नको लागि माथि एक्सपोर्ट लेखेको ठाउँमा सिम्पली क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरेपछि एक्सपोर्ट रेजुलेसन बढाएर तपाईँले चाहिँ एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई एउटा लाइक दिन सक्नुहुन्छ। अब चाहिँ तपाईँको भिडियो चाहिँ डाइरेक्ट टिकटकमा लैजान्छ। टिकटकमा चाहिँ भिडियो गइसकेपछि चाहिँ तपाईँले चाहिँ एड साउन्डमा क्लिक गर्नुपर्ने हुन्छ र अघि हामीले जुन साउन्डलाई हामीले फेभरेटमा राखेका थियौँ त्यो साउन्डलाई एड गरेर तपाईँले यो भिडियोलाई पोस्ट गर्न सक्नुहुन्छ। आजलाई भने भिडियो यति नै रहेको थियो। धन्यवाद।